नमस्कार। 2063 सालमा भएको विस्तृत शान्ति सम्झौतामा दुईवटा आयोगहरूको व्यवस्था गर्ने कुरा गरिएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरू खोजबिन गर्ने आयोग। राजनीतिक खिचातानी र राजनीतिक दलहरू बीचको संविधान निर्माणको खिचातानीले निकै लामो समयसम्म यी आयोगहरू गठन हुन सकेनन्। ढिलै भए पनि आयोग गठन भयो। आयोगको ऐन बन्न समय लागिरहँदाखेरि आयोग गठन हुन ढिलाइ भएको थियो। ऐन बनेपछि आयोग गठन भयो। आयोगले 2 वर्षको म्यान्डेट पायो। त्यो 2 वर्षको समयावधि अस्ति माघमा सकिसकेको छ। त्यसपछि ऐनकै प्रावधान अनुसार 1 वर्ष म्याद थप गरिएको छ र अहिले त्यो समय पनि 4 महिनाभन्दा बढी भइसकेको छ। यो भयो प्राविधिक कुरा, तर यससँग जोडिएको छ तमाम पीडितहरूले न्याय पाउने कुरा, तमाम बेपत्ता पारिएका व्यक्तिहरूको पहिचानको कुरा, उनीहरूको अवस्था के छ भन्ने कुरा। यसका लागि पटक पटक आन्दोलन भए, पीडितहरू एकजुट भएर माग गरे र अहिले सबैले आशाको केन्द्र बनेको आयोगमा उजुरी पनि दर्ता गराएका छन्। तर गुनासो छ, आयोगले भने जसरी काम गर्न सकेन, आयोगले न्याय दिने हो कि होइन र हामी पीडितहरूले साँच्चै न्याय पाउँछौँ कि पाउँदैनौँ भन्ने गुनासो छ एकातिर भने। अर्कोतर्फ आयोगकै भनाइ छ जति सहयोग स्रोत साधन नेपाल सरकारबाट उपलब्ध हुनु पर्थ्यो त्यो हुन नसकेकोले हामी काम गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू बाहिर आइरहेका छन्। आजको सम्भाषणमा हामी तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषय सत्य निरूपण र बेपत्ता आयोग र यसले अहिले गरिरहेको काम कारबाही र यसबाट पाउने न्याय पाउने आशाका बारेमा कुरा गर्दैछौँ। विस्तृत शान्ति सम्झौताको दफा 525 मा के उल्लेख गरिएको छ भने दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्न सहमत छन् भनिएको छ। आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ हुनुहुन्छ हामीसँग। उहाँसँग पहिलो प्रश्न, यो विस्तृत शान्ति सम्झौतामा जुन उच्च भावनाका साथ र जुन उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भनिएको थियो, साँच्चै राजनीतिक दलहरूले आयोगलाई त्यो हैसियतमा पुर्याए? मौखिक रूपमा भनाइमा चाहिँ पुगेको महसुस गरेको छु, तर गराइमा चाहिँ त्यो अवस्था रहेको छैन। जस्तै केही समय अघि अलिकति बाहिर समाचारहरूमा पनि आयो, आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ आयोगै आउन छोड्नुभयो, कहाँ हुनुहुन्छ, हराउनुभयो भन्ने सम्मका म्यासेजहरू आए। भएको के थियो, कहाँ हुनुहुन्थ्यो? अनि त्यसमा के भएको थियो भन्दाखेरि अलिकति हाम्रो आन्तरिक समस्या पनि थियो र बाह्य जुन प्रकारको सहयोग हुनुपर्ने हो त्यो सहयोग पनि थिएन। र त्यस्तो अवस्थामा मैले के महसुस गरेँ भन्दाखेरि थपिएको 1 वर्षमा जुन सङ्ख्यामा उजुरी आयोग समक्ष परेको छ त्यसलाई हामीहरू समापन गर्न सक्दैनौँ र एक प्रकारको चाहिँ भनौँ नैतिक दबाब दिनको निमित्त मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर म यो आयोगमा बस्न चाहँदैन, कृपा गरेर मलाई जिम्मेवारी मुक्त गरिदिनुहोस् भन्ने उहाँलाई मौखिक जानकारी गराएँ। यो कहिलेको कुरा? यो हो माघ 25 गते, जतिखेर म्याद सिद्धिँदै थियो आयोगको। सिद्धिँदै थियो। मैले त्यसपछि प्रधानमन्त्रीजीले के भन्नुभयो भन्दाखेरि होइन, मलाई छलफल गर्नको लागि सरसल्लाह गर्नको लागि केही समय दिनुहोस् भनेर उहाँले समय माग गर्नुभयो हुनाले म चाहिँ उहाँको समय कुरेर बसिरहेको थिएँ। त्यसपछि पनि पटक पटक हाम्रो संवाद भयो र उहाँले के भन्नुभयो, तपाईँ नछाडिदिनुहोस्, तपाईँले छाडेको खण्डमा यो आयोग असफल हुन्छ र तपाईँले जुन कार्यहरू अगाडि बढाउनुहुनेछ त्यसमा चाहिँ मेरो पूर्ण सहयोग र समर्थन रहनेछ, तपाईँ अगाडि बढ्नुहोस्। त्यो आश्वासन प्राप्त भए पश्चात म चाहिँ पुनः आयोगमा आएको। विस्तृत शान्ति सम्झौताकै दफा 523 मा के उल्लेख गरिएको छ भने दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको तथा युद्धको समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी
परिवारजनलाई समेत जानकारी उपलब्ध गराउन मन्जुर गर्दछन् दुवै पक्ष भनिएको छ। यो दुवै पक्ष भनेको तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी र सरकार पक्ष हो। हामीसँग लोकेन्द्र मल्लिक हुनुहुन्छ, बेपत्ता आयोगका अध्यक्ष। यो आयोगले गठनै निकै ढिलो भयो हैन। भन्न चाहिँ विस्तृत शान्ति सौदा के भन्यो भने 60 दिनभित्रै सूचनाहरू सार्वजनिक गरिनेछ भनियो। यो 60 दिन भनिरहनुको दिन तोकिएको छ नि जुन 2 महिनाको, यो बेपत्तालाई सार्वजनिक गर्नको लागि जति सकिन्छ चाँडो भन्दा छोटो समय राखिएको होला। यो कति महत्त्वपूर्ण समयावधि हो? किनभने बेपत्ता पारिएको व्यक्ति जति सकिन्छ छिटो सार्वजनिक गर्नुपर्ने भन्ने विस्तृत शान्ति सम्झौताको मनसाय देखिन्छ। बेपत्ता पारिएको व्यक्तिको सम्बन्धमा सत्य तथ्यको पत्ता लगाएर अनि एउटा प्रतिवेदन सरकारमा पेश गर्ने, त्यसबाट दोषी देखिएका जुन व्यक्ति हुन् दोस्रो चरणमा त्यसलाई के छ भने अब यो महाधिवक्ताको कार्यालयमा कारबाहीको लागि लेखेर पठाउने, दुईटा काम। तेस्रो काम चाहिँ त्यो पीडितलाई परिपूरणको सम्बन्धमा सिफारिस गर्ने र चौथो चाहिँ एउटा के हो भने संस्थागत सुधार। संस्थागत सुधार भन्नाले यो सशस्त्र द्वन्द्व चाहिँ नेपालमा के कति कारणले भएको हो, भविष्यमा यसलाई नदोहोरिनलाई के उपायहरू गर्नुपर्ने हुन्छ र यस सम्बन्धमा अब पीडितहरूलाई सहयोग गर्ने खालका कस्ता किसिमका ऐनहरू बनाउनु पर्ने हुन्छ, यो सम्बन्धमा सुझाव दिने यो 4वटा कार्यादेश म्यान्डेट थियो। मैले तपाईसँग यो समयको कुरा किन गरेँ भने विस्तृत शान्ति सम्झौतामा 60 दिन लेखिरहनुको अर्थ यो कुरा गम्भीर हो, चाँडो हुनुपर्छ। बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनेको जिउँदै पो छ कि भन्ने आश बाँकी रहन्छ, त्यसकारण चाँडो गर्नुपर्छ भनेको। तर झन्डै 8 वर्ष पछाडि आयोग गठन गरिराखिएको छ र आयोगको 2 वर्ष म्याद पुरा भएर आज झन्डै 4 महिनाको समय व्यतीत भइसकेको अवस्था छ भने यसलाई कतिको गम्भीर रूपमा लिइएको पाइयो? मेरो प्रश्न त्यो। अब सुरुमा 2 वर्षको लागि यो आयोग गठन भयो। हाम्रो पनि योजना थियो कि पीडितहरू वर्षौँदेखिका पीडाहरू बोकेर बसेका छन्, छिटोभन्दा छिटो यिनीहरूको पीडालाई सम्बोधन गर्ने काम चाहिँ आयोगले गरिदियो भने अब केही मात्रामा उहाँलाई राहत पनि हुन्छ। त्यो किसिमले काम गर्ने मनसायले हामी आयौँ। त दुर्भाग्यको कुरो 9 महिनासम्म सरकारले नियमावली नै बनाएर हामीले दिएन, बल्ल तल्ल नियमावली बनेर आयो, त्यसपछि पनि चाहिने ऐनहरू बनाइदिएनन्, कर्मचारीको व्यवस्था गरिदिएन। त्यसले चाहेर पनि वास्तवमा हामीले जति काम छिटो गर्नुपर्ने हो त्यो गर्न सकेन। अहिले चाहिँ आवश्यक सबै स्रोत साधन ऐनहरू प्राप्त भएको अवस्था हो अथवा अझै बाँकी छ? अझै बाँकी छ, केही भएकै छैन, बिल्कुलै केही भएको छैन। खालि हामीले आन्तरिक काम मात्रै गरिरहेको हो, काम हामीले रोकेका चाहिँ छैनौँ। जस्तो कि पहिलो चरणको काम हाम्रो सत्य तथ्यको खोजी हो, त्यसमा हामीले चाहिँ सक्रिय रूपमा चाहिँ लागिरहेछौँ र अहिलेसम्म हामी कहाँ 3093 जति उजुरी चाहिँ दर्ता भएका छन् हाम्रो आयोगमा। ती दर्ता भएका उजुरीहरूलाई के ल्याउने काम हामीले चाहिँ गऱ्यौँ। भनेपछि केही पनि छैन भन्नु पर्यो कि अथवा अवस्था के छ त? आयोगको अहिलेको सिचुएसनको कुरा गर्दा आयोग गठन भयो, आयोगका पदाधिकारीहरू जिम्मेवार छन्, आन्तरिक रूपमा केही न केही काम गरिराखेका छन्, तर राज्य संयन्त्रबाट आउनुपर्ने क्याटेगोरी गर्दा के कुरा हो जुन आएकै छैन? सबभन्दा पहिले त के भयो भने हाम्रो आयोग जति बेला गठन भयो त्यही बेला सर्वोच्च अदालतले एउटा फैसला गर्यो कि होइन जुन ऐन छ त्यो अपुरो छ, अधुरो छ, यसलाई पुरा बनाउनु पर्यो, यसबाट चाहिँ पीडितले चाहिँ राहत पाउन सक्दैन र यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि बेपत्ता पारेका व्यक्ति खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2073 हो। त्यसैले यसलाई चाहिँ परिमार्जन गर्नु पर्यो, सुधार गर्नु पर्यो भने सर्वोच्चले चाहिँ आफ्नो फैसलामा चाहिँ बोल्यो र हामीले पनि हेर्दाखेरि अनुभव गर्दै जाँदाखेरि सबभन्दा पहिले त बेपत्ता पारिएका व्यक्तिको जुन परिभाषा हो त्यही चाहिँ अपुरो छ। त्यसले गर्दा हामीले धेरै अगाडि चाहिँ बढ्न पनि सकेका चाहिँ छैनौँ। कस्तोलाई चाहिँ बेपत्ता पारिएको मान्ने, कस्तोलाई नमान्ने, त्यसले सबभन्दा पहिले हामीले भने यो परिभाषालाई क्लियर गर। अहिलेसम्म सरकारले गरिसकेका चाहिँ छैन। अर्को परिपूरण सम्बन्धमा के छ भने सङ्क्रमणकालीन न्यायको सिद्धान्तमा परिपूरणको सबभन्दा ठुलो महत्त्व हुन्छ। सामान्य अदालती प्रक्रियामा कस्तो हुन्छ भने अपराधीलाई सजाय दिने काम मात्रै गरिन्छ, तर यो सङ्क्रमणकालीन न्यायमा कस्तो हुन्छ भने परिपूरण उयो सब उता पीडितले पनि सजाय पाउने, अर्थात् के छ भने न्याय दिलाउने पीडितलाई
अर्को पार्ट के छ भने यसको परिपूरणको वितरण गर्ने, परिपूरणबाट उनीहरूको घाउमा मलम लगाउने काम हो। त दोस्रो चरणको काम चाहिँ परिपूरणको हो। अब त्यसको लागि हामीले के भन्यौँ भने हाम्रो आयोग 2 वर्ष 3 वर्ष कति चल्ला, त्यति बेला हामीले सिफारिस गरेर चाहिँ पठाइदियौँ भने फेरि सरकारले 1-2 वर्ष टाइम लिएला। त्यसले के हुन्छ भने वर्षौँदेखिका पीडित व्यक्तिहरूले समयमा राहत पाउन सक्दैनन्। त्यसैले यो अन्तरिम राहत दिने सम्बन्धमा पनि कानुनमा हामीलाई अधिकार दिनु पर्यो। त्यो पनि हामीले माग गरेर पठायौँ, पाएको छैन, अझै आए छैन। यसको साथसाथै सबभन्दा गम्भीर विषय त के हो भने जस्तो कि 4 वटा म्यान्डेटमा दोस्रो म्यान्डेट के छ भने पीडक उप मुद्दा चलाउनलाई मान्य अधिवक्ता समक्ष चाहिँ पठाउने। अब हामी खोजबिन गर्छौँ, सत्यको पत्ता लगाउँछौँ, फलाना व्यक्तिले फलानालाई बेपत्ता पारेको देखियो भने त्यसलाई अब कानुनको दायरामा ल्याउने कानुन चाहिँ हामी कहाँ छैन। यो सुरुमै हामीले महसुस गरेर त्यही बेलादेखि सरकारसँग माग गऱ्यौँ, एउटा मसौदा गएर पनि पठायौँ। तपाईँहरूले सक्नुहुन्न भने यसमा संशोधन गरेर वा यस्तो किसिमको एउटा बनाइदिनुहोस् चाँडो। त्यो अहिलेसम्म भएर चाहिँ आएको छैन। यदि पीडकको पत्तै पनि लगाएर छोड्यौँ भने त्यस उप चाहिँ मुद्दा चलाउने हामीसँग चाहिँ कानुन छैन। त्यसमा पनि सरकारले अहिलेसम्म बनाउन सकेका छैन, हामीले दिन सकेका चाहिँ छैन। अब यसको साथसाथै के छ भने यत्रो अधिराजभरि हामीले अनुसन्धान गर्नुपर्ने छ। त्यसको लागि पर्याप्त चाहिँ त्यो अनुसन्धानकर्ताहरूको कर्मचारीहरूको आवश्यकता पर्छ। हामीले पटक पटक लेखेर पठायौँ, सरकारले दिएनन्, थोरै मात्रा मात्रै पठाए। तिनलाई हामीले तालिम दियौँ, तिनलाई पनि अन्यत्र सरुवा गरिदिए। अहिले सबै चाहिँ हामी कहाँ छैनन्। हामीले के भन्यौँ भने यदि तपाईँहरूले दिन सक्नुहुन्न भने अब हामीलाई त्यो अधिकार दिनुहोस्, यो करारमा नियुक्त गर्ने हामीले अधिकार दिनुहोस्। हामीले रिटायर भएका सरकारी वकिल, रिटायर भएका अदालतका अधिकृतहरू तिनलाई चाहिँ ल्याएर तिनलाई सामान्य ट्रेनिङ दिएर उनीहरूबाट काम लिन्छौँ भन्यौँ। त्यसमा पनि सरकारले अहिलेसम्म कुनै वास्ता। अब भनेपछि विस्तृत शान्ति सम्झौता यताको सत्तारूढ संरचना हेर्ने हो भने नेपाली कांग्रेसले पनि सरकारको नेतृत्व गरेको छ, नेकपा एमाले पनि नेतृत्व गरेको छ, माओवादी तत्कालीन माओवादी केन्द्र त्यसले पनि नेतृत्व गरेको छ। पछिल्लो तपाईहरुको आयोग गठन भएको 2 वर्ष र यो प्लस अवधिलाई हेर्ने यतिखेर पनि यी मुख्य तीनै पार्टीले सत्ताको नेतृत्व गरेका छन्। अब तपाईको कुरा सुनिरहँदा मैले यी राजनीतिक दल जो मुख्य खेलाडी हुन् यिनीहरूलाई सत्य निरूपण र बेपत्ता आयोगसँग मतलब छैन, यसको गाम्भीर्यतासँग मतलब छैन भने के हुन्छ? अब सामान्य रूपमा त त्यही देखिन्छ। अब आन्तरिक कुरा त के होला नै सरकारका आफ्ना त्यसमा म अहिले आउँछु। सुरु के हुन्छ साँच्चै राजनीतिक दलहरू विस्तृत शान्ति सम्झौता यता जे कुरा गम्भीर रूपमा विस्तृत शान्ति सम्झौता उल्लेख गरियो त्यसमा अहिले मैले भर्खरै नाम लिए सबै दलले नेतृत्व गरेका छन्, ती दलहरूको कसैको पनि यसमा गम्भीरता छैन भन्ने आरोप लगाए भने के हुन्छ? होइन, त्यो चाहिँ अलिकति भन्न मिल्दैन होला। किन भन्दाखेरि राष्ट्रको जुन नीति तथा कार्यक्रम छ त्यसमा शान्ति प्रक्रियाको बारेमा बारम्बार उल्लेख गरिएको छ। बजेट भाषणमा पनि ती कुराहरू उल्लेख गरिएका छन्। एवं प्रकारले अब यहाँको चाहिँ भनौँ राजनीतिक गतिविधि हेर्ने हो भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन किन टुट्यो भन्दाखेरि शान्ति प्रक्रियामा चाहिँ नेकपा एमाले त्यति सहयोग गरेन भन्ने कुरो अविश्वासको प्रस्ताव पनि उल्लेख गरेर आएको थियो। एवं प्रकारले अहिलेको भनौँ सत्ता गठबन्धनको चाहिँ भनौँ जुन सहमतिका बुदाहरू छ त्यस बुदा नम्बर 4 हेर्ने हो भने त्यस पनि शान्ति प्रक्रियाको बारेमा उल्लेख गरेको छ। एवं प्रकारले भनौँ नि समय समयमा संसदमा प्रस्तुत हुने विभिन्न दस्तावेजहरूमा यसको बारेमा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि गम्भीरै छैन भनेर भन्न मिल्दैन। मैले यसमा एउटा सब क्वेसन राखौँ। जस्तै अस्ति भर्खर पनि सत्ता छोडिरहँदाखेरि एमालेका अध्यक्ष केपी ओलीले शान्ति प्रक्रियामा के गर्नुभयो मलाई त खुबै भन्नुहुन्थ्यो, तपाईले चाहिँ के गर्नुभयो, आयोगका पदाधिकारी नै कहाँ छन् भन्ने हिसाबले उहाँले प्रस्तुत गर्नुभयो। सत्ताको खेल हुँदा सत्ता समीकरण बनाइरहँदा एउटा गजबको मोहरा चाहिँ यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ, आयोगहरूलाई सहयोग गर्नुपर्छ भन्ने शब्द रहने। अहिले भर्खरले यहाँले भन्नुभयो जस्तो सरकारको नीति तथा कार्यक्रम बजेटमा आउने त्यो रेगुलर प्रक्रिया। त्यसपछि अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ हरेक सम्झौताहरूमा उल्लेख गरिने, तर व्यवहार त हेर्दाखेरि चाहिँ अहिले भर्खरै मल्लिक सरले उठाउनु भएका कुराहरू हामीलाई यो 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 चिज त दिएकै छैन भनेपछि हातखुट्टा बाँधिदिएको छ अनि काम गर भनिराखिएको छ। र सामान्य आयोग भएदेखि त ल ठिकै छ म्याद थप्दै जाउँ भन्नुहुन्थ्यो। यो विशेष प्रकृतिको छ र यसले के गर्छ भनेर हजारौँ मान्छेहरू चाहिँ हेरेर बसेका छन् न्याय पाइन्छ कि पाइँदैन भन्न। यसलाई हामीले
साँच्चै गम्भीर रूपमा लिएकै शब्द प्रयोग गर्न मिल्छ त? होइन, निश्चय पनि यहाँले जुन पहिलो प्रश्न गर्नुभयो विजयजीले, त्यसमा मैले भने नि एउटा नैतिक दबाब दिनुको निमित्त मैले केही समय चाहिँ कार्यालयबाट अनुपस्थित हुनु पर्यो। त्यो चाहिँ के भन्दाखेरि अब उच्च स्तरीय आयोग भन्ने र व्यवहारमा जुन प्रकारको चाहिँ भनौँ नि आयोगलाई सहयोग हुनुपर्ने हो, कानुनदेखि लिएर नियमदेखि लिएर कर्मचारीदेखि लिएर बजेटदेखि लिएर त्यो नहुनु। त्यसकारण मैले भन्न खोजेको कि गम्भीर पो छैनन् कि आफ्नो सत्ताको समीकरण मिलाउँदा भोट पाउनलाई अर्को दललाई गाली गर्नुपर्ने, आफू सत्तामा त त्यही काम नगर्ने अर्को दललाई गाली गर्नुपर्ने त शब्द प्रयोग गर्ने अवस्था हुँदाखेरि कतै गम्भीर छैनन् कि? अथवा अर्को सजिलो कुरा छ, यसको गम्भीर्यता नबुझेर पो हो कि? गम्भीरता नबुझ्या पनि होइन, त्यो त हामीले बारम्बार औपचारिक अनौपचारिक रूपमा उहाँहरूको समक्ष सन्देश सम्प्रेषण गरेका नै छौँ। र गम्भीरको अवस्था के भन्दाखेरि जुन मैले भने संसदमा प्रस्तुत हुने दस्तावेज, ती दस्तावेजहरू भनेको के एउटा सार्वभौम जुन जनताको चाहिँ एउटा निकाय हो, जनप्रतिनिधिको थलो हो, त्यहाँ प्रस्तुत हुनु भनेको त गम्भीर कुरो हो नि। त्यसलाई त्यसमै अब यसरी सुरु गरौँ। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग के गरिराखेको छ? अहिले हामीहरूले चाहिँ भनौँ नि 7वटा प्रदेशमा 5वटा प्रदेशमा हामीले मुकाम खडा गरिसक्यौँ र त्यहाँ चाहिँ अब हामीहरूले जुन उजुरीहरू परेको थियो त्यो प्रदेशको चाहिँ भनौँ जिल्ला तहबाट हामीले छानबिन सुरु गरिरहेका छौँ र अनुसन्धान टोलीमा हामीले सहन्यायाधियोक्ताको संयोजकत्वमा स्थानीय विज्ञहरू राखेर र आवश्यकता अनुसार त्यो कार्यटोलीले अनुसन्धान टोलीले घटनाको प्रकृति हेरेर स्थानीय विशेषज्ञहरू करारमा नियुक्त गर्न सक्ने अधिकार समेत दिएर छानबिन प्रारम्भ गरिरहेका छौँ। हाम्रो ललितपुरमा र पोखरामा चाहिँ हामीहरूले अहिले घर प्राप्त नभएको हुनाले त्यसलाई भाडामा लिने प्रक्रियाको थालनी गरिसकेका छौँ र मलाई लाग्छ असारको पहिलो सातामा त्यहाँबाट पनि हामी छानबिन प्रारम्भ गर्छौँ। यो 3 नम्बर र 4 नम्बर प्रदेशमा बाँकी छ, अरूमा भइरहेको छ। त्यो मुकाममा काम के हुन्छ? त्यो मुकाममा जुन उजुरीहरू परेको छ अहिले हामीले 1000को सङ्ख्यामा प्रदेशमा पठाइदिएका छौँ र त्यसमा चाहिँ के भन्दाखेरि सुरुमा हामीले चाहिँ भने त्यो उजुरीको शनाखत गर्ने कार्य गर्छौँ। जस्तो कि भने त्यो उजुरी हाल्ने पीडितले हालेको हो होइन, या जो व्यक्तिले राखेको छ उसले राखेको हो होइन, र त्यो फाइल अध्ययन गरिसके पश्चात उहाँसँग थप जानकारी लिनुपर्ने, उहाँसँग बयान लिनुपर्ने, घटनास्थलको निरीक्षण गर्नुपर्ने, ती कार्यहरू अगाडि बढ्छन्। अब यससँगै जोडिएको अघि मल्लिक सरले जुन भन्नुभयो, यहाँहरूलाई चाहिँ कानुन, स्रोत साधन र अन्य विशेषज्ञका कुराहरू जुन हामीलाई छँदै छैन भन्ने खालको कुरा गर्नु बेपत्ता आएको अध्यक्षले, यहाँको अवस्था चाहिँ के छ? होइन, विज्ञ र विशेषज्ञलाई हामीलाई चाहिँ बजेट प्राप्त छ र त्यसमा चाहिँ कुनै अप्ठ्यारो अहिलेसम्म छैन। तर आगामी दिनमा के भन्दाखेरि यो 7वटा मुकामबाट मात्रै जति सङ्ख्यामा उजुरी हामीसँग परेछ त्यसलाई टुङ्गो लगाउन सकिँदैन र यो 7वटा प्रदेशबाट जुन हामीले अनुभव प्राप्त गर्नेछौँ त्यसको आधारमा आवश्यकता अनुसार घटनाको प्रकृति र सङ्ख्या हेरेर विभिन्न जिल्लामा फेरि हामीले कार्यटोलीहरू अनुसन्धान टोलीहरू चाहिँ गठन गर्नुपर्ने अवस्था। त्यतिखेर चाहिँ भनौँ नि तुरन्त बजेट उपलब्ध भएन भने हामीहरूले निश्चित समयमा चाहिँ यो हाम्रो उजुरीहरू चाहिँ भनौँ नि समापन गर्न सक्दैनौँ। अब थपिएको म्यादको कुरा गर्ने नि यहाँहरूसँग 8 महिना बाँकी छ। 8 महिनामा यहाँहरूको कार्यसूची के हो? अब के हुन्छ र 8 महिनामा हामी काम सिद्ध्याउँछौँ? 8 महिनामा हामीले सक्ने हिसाबले नै कार्यसूची तयार गरेका छौँ। त्यो भनौँ नि यहाँले चाहिँ हाम्रो कार्ययोजना पनि हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा छ। अहिले मलाई पनि मिति सुधा चाहिँ कण्ठ हुने कुरो भएन, तर 21 गतेबाट हामीहरूले यो महिनाको 21 गतेबाट अनुसन्धान प्रारम्भ गर्छौँ भनेका थियौँ र त्यो हामीले हाम्रो कार्यान्वयन योजना अनुसार प्रारम्भ गरिसकेका छौँ। केवल मैले भने 2 ठाउँमा चाहिँ हाम्रो ती कार्यालयहरू खोल्न बाँकी छ र जुन विभिन्न जिल्लामा मैले भने नि अब कति सङ्ख्यामा चाहिँ भनौँ हामीले गठन गर्नुपर्ने हुन्छ त्यो त अनुसन्धान टोलीले दिएको प्रतिवेदनमै भर पर्ने कुरो, यति सङ्ख्यामा भन्न सक्दिनँ। तर पनि धेरै जस्तो जिल्लामा हामीले अनुसन्धान टोलीहरू गठन गरेर त्यहाँ छानबिन गराउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ यदि सरकारले समयमै हामीहरूले माग गरे अनुसारको बजेट दियो भने अगाडि बढ्न सक्छौँ। तर कानुनको हकमा हामीलाई पनि केही समस्या छ। जस्तो कि भनौँ नि कतिपय अवस्थामा हदम्याद गुज्रिसकेको स्थिति छ। जस्तो भने बलात्कारको हकमा जुन कि भनौँ न द्वन्द्वको कुनै अङ्ग पनि होइन, जुन चाहिँ भनौँ अक्षम्य अपराध हो र जुन कि कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ, त्यसमा मुलुकी ऐन अनुसार 35 दिन भए तापनि सर्वोच्च अदालतको चाहिँ व्याख्याले 6 महिना पुर्याइएको छ। आयोगै 8 वर्षपछि गठन भयो। त्यो हदम्याद कहाँ पुग्यो हामीले द्वन्द्वकालीन घटनामा चाहिँ हदम्यादको व्यवस्था नहोस् भनेका छौँ। भने कतिपय कुराहरू चाहिँ भनौँ परिभाषाको रूपमा स्पष्ट छैन, त्यसलाई चाहिँ राम्रोसँग व्याख्या गरियोस् भनेका छौँ। एवं प्रकारले यातनाको हकमा जुन कि अक्षम्य अपराध हो, यातनाको हकमा पनि के छ भन्दाखेरि
केवल राज्य पक्षबाट भएको घटनालाई मात्रै अपराध मानिएको छ। त्यतिखेर भनौँ हामीले हेर्ने हो भने त तत्कालीन विद्रोही पक्षबाट पनि त्यस्ता घटनाहरू घटाइएका छन् र यो अवस्थामा चाहिँ सन्तुलित ढङ्गले निष्पक्ष ढङ्गले आयोगले कार्य गर्न सक्ने स्थिति छैन। र नियमको कुरा गर्ने हो भने जस्तो अघि हाम्रो बेपत्ता आयोगको अध्यक्षज्यूले भन्नुभयो, एउटा महत्त्वपूर्ण पाटो एउटा चाहिँ भनौँ नि यो सङ्क्रमणकालीन न्यायको के हो भन्दाखेरि पीडितहरूलाई परिपूरण दिने, क्षतिपूर्ति दिने र उहाँहरूको कस्तो प्रकारको पीडा परेको थियो राज्यले कसरी सम्बोधन गर्ने गरोस् भन्ने उहाँहरूको चाहना छ। अब अहिलेको नियमावलीमा हामीहरूलाई के गरिदियो भन्दाखेरि कोही घाइतेलाई उपचारको लागि आयोगले सिफारिस गर्ने भने अधिकतम 1 लाख रुपियाँ है। र हामीहरूले विभिन्न जिल्ला भ्रमण गर्ने क्रममा एकदमै खराब अवस्था देखेका छौँ। त्यो 1 लाख रुपियाँ उहाँहरूको लागि केही पनि हुँदैन, त्यस केही उपचार पनि हुँदैन। एवं प्रकारले क्षतिपूर्तिको हकमा अधिकतम 3 लाख रुपियाँ तोकिदिएको छ। त्यसले गर्दाखेरि भनौँ नि 1 र 3 को चाहिँ जुन सीमा हामीहरूलाई तोकिदिएको छ त्यसलाई हटाइदिनुहोस्। किन भन्दाखेरि हामीहरू जिम्मेवार व्यक्तिहरू यो आयोगमा बसेका छौँ, जताभावी हामी सिफारिस गर्दैनौँ होइन। राज्यको चाहिँ भनौँ आर्थिक अवस्था के छ त्यसलाई पनि मध्यनजर गरेर र पीडितको अवस्थालाई ध्यानमा राखेर हामी सिफारिस गर्नेछौँ, जुन कि राज्यले धान्न सक्ने अवस्था हो। र पीडितले चाहेअनुसारको उहाँहरूलाई चाहिँ परिपूरण प्राप्त भएको खण्डमा मात्रै एउटा चाहिँ भनौँ नि राष्ट्रिय रूपमा चाहिँ मेलमिलापको माहौल बन्छ र त्यसले सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई पूर्णता दिने कार्य गर्दछ। तर अहिलेको 1 र 3 लाखले चाहिँ त्यो सम्भव छैन। लोकेनजी, अब अहिले बेपत्ता आयोगले चाहिँ काम के गरिरहेको छ? अब अघि नै मैले निवेदन गरेँ कि हामी कहाँ 3093 जति उजुरी दर्ता भएका चाहिँ छन्। तीमध्ये केही 10-20वटा जति सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित थिए, त्यहाँ पठाउने काम हामीले गऱ्यौँ। त्यसपछि अरू जुन प्राइमा फेसी हेर्दा नै सशस्त्र द्वन्द्वसँग सम्बन्धित उजुरीहरू थिएनन्, त्यसलाई तामिलीमा राख्ने हामीले काम गऱ्यौँ। र कतिपय कस्तो थियो भने एउटै व्यक्तिको सम्बन्धमा तिनका परिवारका 2-3जनाले पनि उजुरी हाले थिए, तिनलाई पनि हामीले एउटैमा गाभ्ने प्रयास चाहिँ गऱ्यौँ। यी सब गर्दाखेरि अब अहिले करिब 2800को हाराहारीमा हामीसँग अनुसन्धान गर्नुपर्ने मिसिलहरू चाहिँ छन्, फाइलहरू चाहिँ छन्। यसलाई हामीले अनुसन्धान गर्दा 3 चरणमा गर्ने हामीले सुरुमै योजना बनायौँ। पहिलो चरणमा प्राइमा फेसी हेर्ने काम कि ती फाइलहरूमा चाहिँ त्यो विषयवस्तु जुन छन् त्यो सशस्त्र द्वन्द्वसँग सम्बन्धित हो कि होइन, छैन भने त्यसलाई तामिलीमा राख्ने हामीले चाहिँ गऱ्यौँ र त्यो काम हामीले सकिसक्यौँ। दोस्रो चरणमा हामीले प्रारम्भिक अनुसन्धानको काम चाहिँ सुरु गऱ्यौँ। प्रारम्भिक अनुसन्धान गर्दाखेरि हामीले यो कार्यटोलीहरू गठन गऱ्यौँ, त्यसमा अधिकृतहरूलाई पनि राख्यौँ र त्यसपछि हामी पनि आयोगका पदाधिकारीहरू पनि त्यसमा बस्यौँ। विभिन्न टोलीले आफ्नो चाहिँ राय व्यक्त गर्यो। त्यसमा हामीले विभिन्न ठाउँको चाहिँ उल्ल्यौँ, जस्तो कि शान्ति मन्त्रालयमाबाट पनि हामीले फाइल झिकायौँ। अब राष्ट्रिय मानव अधिकार आयोगमा पनि तिनले दिएको फाइल पनि झिकाउने काम गऱ्यौँ। आइसिआरसीको रेकर्ड पनि हामीले हेऱ्यौँ। त्यसपछि इन्सेकको पनि रेकर्ड हेर्ने काम हामीले गऱ्यौँ र यसको आधारमा ती घटनालाई चाहिँ अगाडि बढाउन मिल्छ कि मिल्दैन त्यो निष्कर्षमा हामीले पुगेर अहिले त्यसलाई आयोगमा चाहिँ पेश गर्ने काम हामीले गरिरहेछौँ। त्योमध्ये भनौँ 2800 मध्ये करिब 200 जतिमा हामीले यो विस्तृत अनुसन्धानमा जाने हामीले निर्णय गरिसकेका छौँ र विस्तृत अनुसन्धानको काम पनि हामीले सुरु गरेछौँ। त्यसमा चाहिँ 3 जना हाम्रो चाहिँ आयोगका सदस्यहरूको नेतृत्वमा चाहिँ त्यो 3टा टोली गठन भएछ। मेरो र 1 जना अरू सदस्यको उसमा के छ भने हामीले सामान्य रेखदेख गर्ने र 2 जना चाहिँ अधिकृतलाई राखेर हामीले कार्यटोली गठन गरेर। अब दिएको समय 8 महिना बाँकी छ। हजुर, 8 महिनाभित्रमा तपाईँहरूले प्रतिवेदन बुझाउन सक्नुहुन्छ? अब सुरुमै म्याद थप गर्ने बेलामा हामीले एउटा आफ्नो कार्ययोजना बनाएर सरकारले दिएका थियौँ र ती शर्त पनि राखेका थियौँ। यदि समयमा सरकारले कानुन बनाउने काम गरिदियो, हामीलाई चाहिँ बजेटको व्यवस्था गरिदियो र कर्मचारीको व्यवस्था गरिदियो भने यो काम हामी चाहिँ 1 वर्षभित्र सक्छौँ भनेर हामीले चाहिँ सरकारलाई भनेका थियौँ। यदि यो व्यवस्थाहरू गर्न सक्नु भएन भने हामी काम गर्न सक्दैनौँ भने स्पष्ट रूपमा म्याद थपकै चिठीमा हामीले लेखेर पठाएका थियौँ। तर 4 महिना भयो, एउटा विडम्बना नै भनौँ यसलाई। अहिलेसम्म सरकारबाट कुनै पनि काम अगाडि चाहिँ बढाएको चाहिँ छैन, तापनि हामीले काम चाहिँ आफ्नो रोकेका छैन। सुरुकिन, अब म्याद
जुन थपियो 8 महिना बाँकी छ भन्ने कुरा अघि हामीले गऱ्यौँ, त्यो समयमा जस्तो आयोगले चाहेको हो त्यो खालको छानबिन सबै गरेर प्रतिवेदन बुझाउन सक्छ अथवा के छ स्थिति? अहिलेको अवस्था कायम रहेको खण्डमा सकिँदैन, त्यो स्पष्ट छ। किन भन्दाखेरि हामीहरूले पनि आयोगको म्याद थप गर्दाखेरि केही विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका थियौँ, बजेटदेखि लिएर कर्मचारीदेखि लिएर ऐन र नियमको संशोधनका विषयहरूदेखि लिएर। त्यो भएको खण्डमा मात्र 1 वर्षमा हामी काम सक्दछौँ। 4 महिना बितिसक्यो, अहिलेसम्म केही भएको छैन। त्यसले गर्दाखेरि यो बाँकी 8 महिनामा अहिलेको स्थितिमा आफ्नो चाहिँ कार्य चाहिँ भनौँ सफलतापूर्वक या प्रभावकारी ढङ्गले सम्पन्न गर्न सकिँदैन। र ऐन बमोजिम त्यसपछि म्याद थप्ने व्यवस्था पनि छैन होला अहिलेको अवस्थामा छैन। कि ऐन संशोधन गर्नतर्फ लाग्नु पर्यो? त्यही त, या भने ऐन संशोधन गर्नु पर्यो, या भने भनौँ नि अब ऐन संशोधन नहुने भने अब हामीहरू चाहिँ। अब मलाई एउटा कुरा बताइदिनु, उहाँ पनि भन्दै हुन्छ, यहाँले पनि भनिराख्नु भएको छ आयोग गठन गरियो, हेर्दाखेरि फिजिकल रूपमा आयोग छ, तर यसलाई सहयोगी हातहरू र सहयोगी जति पनि चिज नदिएर हात बाँधिएको जस्तो स्थिति देखिन्छ भने तपाईँहरू कसरी काम गर्न सक्नुहुन्छ त? फेरि म्याद थप्ने अनि म्याद थप्दै जाने भन्ने खालको परिस्थितिको अवस्था हो अथवा होइन? कि अलिकति गभर्मेन्टसँग हामी स्ट्रङली जान्छौँ, हामीलाई यो भयो भने हामी गर्न सक्छौँ, नभएदेखि यसलाई के गर्ने हो भन्ने डिसिजनमा पुग्छौँ? होइन, मैले भने नि जस्तो के भन्दाखेरि यहाँले भने जस्तै आशंका ममा पनि उत्पन्न भयो हुनाले कि यिनीहरूले चाहिँ भनौँ नि राजनीतिक दलहरूले केवल म्याद थप्दै जाने र हामीहरूलाई त्यहाँ चाहिँ भनौँ नि झुन्ड्याएर राखिरहने। र मैले स्पष्ट भनिदिइसकेको छु, म जागिर खान आएको होइन, राज्यले जुन जिम्मेवारी दिएको छ त्यसलाई निर्वाह गर्न आएको हो र त्यसको लागि उपयुक्त वातावरण बनाइदिनु पर्यो। र मैले आश्वासन अहिले के पाएको छु भन्दाखेरि हामी त्यस्तो वातावरण बनाइदिन्छु भनेर त्यस्तो आश्वासन प्राप्त भएको हुनाले नै पुनः म चाहिँ आयोगमा फर्किएँ। अब यसको अलिकति छलफल गरौँ। जस्तै तपाईँहरू अस्ति सामाजिक न्याय तथा मानवाधिकार समिति संसदकोमा पनि जानुभएको थियो, त्यहाँ त्यो समितिले पनि आफ्नो निर्णय सुनाउने क्रममा सङ्क्रमणकालीन न्याय व्यवस्थापनमा सरकार उदासीन रहेको भन्ने शब्द प्रयोग गरेको छ। वाक्य राजनीतिक दल शीर्ष नेतृत्व र सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। र हामी अहिले यहाँ छलफल गरिरहँदा पनि यो समितिले जुन कुरा गरिरहेको छ त्यसमा लगभग त्यही नजिक हामी पुगिरहेका छौँ। सबैतिरबाट हेर्दाखेरि साँच्चै अब फेरि यो दल त्यो दलतर्फ नजाउँ, अघि मैले भनिसकेँ सबै दलले नेतृत्व गरिसकेका छन्, राजनीतिक दलहरू गम्भीर देखिँदैनन्। तपाईँहरूले कारण खोज्ने प्रयास गर्नुभएको छ किन भनेर? कारण खोज्ने भन्दा पनि भनौँ नि यो जुन गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू हुन्छन् त्यसमा एउटा घटनाले त के प्रमाणित गरिसक्यो भन्दाखेरि यदि भनौँ नि राष्ट्र उदासीन हुने हो, त्यस्तो घटनालाई चाहिँ उचित ढङ्गले सम्बोधन नगर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्र अधिकार त्यसमा आकर्षित हुन्छ। त्यसैले गर्दाखेरि या त उहाँहरू चाहिँ के भन्दाखेरि केवल यसलाई लम्ब्याएर अन्तर्राष्ट्रिय जगतलाई पनि भुलाएर राख्ने भन्ने सोचमा सायद त्यो सहज छ, सम्भव छ, त्यो निश्चय पनि छैन। र त्यो मैले चाहिँ भनौँ नि आफूले व्यक्तिगत रूपमा भेट्दाखेरि र सार्वजनिक रूपमा पनि बोल्दाखेरि मैले उहाँहरूलाई भन्ने गरेको छु, यसप्रति संवेदनशील भइदिनुहोस्, गम्भीर भइदिनुहोस्, यसले ठुलो विपत्ति निम्ताउनेवाला छ। त्यही भएर मैले सूर्यकिरणजी अघि सुरुमा भनेको थिएँ, यहाँ के लेखिएको छ भने उच्च स्तरीय आयोग भनिएको छ र त्यो आयोगको गाम्भीर्यतालाई त्यहाँ उल्लेख गरिएको छ। अब आयोगको संरचनामै अलिकति कुरा गर्नुपर्ने हो। आयोगको संरचना गरिरहँदाखेरि सर्वदलीय अनि सहमतीय भन्ने जुन राजनीतिक शब्दावली आयोगमा पनि प्रयोग होस्, झट्ट हेर्दा आयोगको भागभण्डामा सदस्यहरू पठाइएको, अध्यक्षहरू पठाइएको स्थिति देखिएको छ। आयोगको संरचना हेर्दा त्यो पठाउँदैखेरि उहाँहरूमा नियतमा शङ्का थियो, मेरो कार्यकर्ता त्यहाँ भइदियो भने त मलाई अलि सहज हुन्छ भन्ने आशय थियो भनेर आरोप लगाउन मिल्ने कि नमिल्ने त? होइन, यसको चाहिँ छनौट जुन प्रकारले गरियो, यद्यपि भनौँ नि राजनीतिक आस्था भएका व्यक्तिहरू त्यहाँ हुन सक्दछन्, तर पनि भनौँ नि पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष उहाँले पठाएको प्रतिनिधि र 3 व्यक्तिहरू चाहिँ बाह्य क्षेत्रबाट विभिन्न विधामा विज्ञ व्यक्तिहरू, जसमा एउटा महिला हुनुपर्ने र थियो पनि, त्यस्तो प्रकारको उहाँहरूले गठन गराउनु भयो। र आयोगलाई त्यो छनौट समितिलाई के पनि म्यान्डेट दियो भन्दाखेरि यदि कसैले चाहिँ त्यहाँ निवेदन दिँदैन, उहाँहरूले निवेदन आह्वान गर्दाखेरि र उहाँहरूलाई लाग्छ कि त्यस्तो व्यक्तिहरू यो आयोगमा आउनु पर्दछ भने उहाँहरूले आफै सम्पर्क गरेर त्यस्तो व्यक्तिहरूको चाहिँ भनौँ नि व्यक्तिगत विवरण लिएर त्यसलाई सार्वजनिक गर्ने, र मेरो हकमा त्यही भएको हो। म
मलाई चाहिँ भनौँ नि मैले त्यो निवेदन मागे पनि थाहा थिएन, मैले दिए पनि थिएन, तर भनौँ नि मलाई सम्पर्क गरियो र आयोगमा बस्दिनु पऱ्यो भनेर व्यक्तिगत विवरण मागेर मैले दिएँ पनि, र त्यो चाहिँ गोर्खापत्रमा सार्वजनिक पनि गरियो। यी भनौँ सार्वजनिक सुनवाईको लागि कसैप्रति केही आपत्ति छ भने, केही उजुरी छ भने दिनुहोस् भनेर आह्वान पनि गरियो। र त्यसरी जुन प्रक्रियाबाट यो आयोग गठन भयो त्यसले गर्दाखेरि त्यो आभास दिन मिल्दैन, अर्थात् त्यस्तो भन्न मिल्दैन। तर पनि भनौँ नि अब भोट त मैले पनि कसैलाई हाल्छु होला होइन, त्यसैको आधारमा मात्रै यो चाहिँ फलाना पार्टीको भनेर भन्नु कतिको। मैले यो प्रश्न किन उठाइरहेको छु भने हामी कहाँ रहेको चर्चित अलिकति नाम चलेका आयोग एक दुईटाको नाम लियो। 2046 साल पछाडि मल्लिक आयोग गठन भयो, 62-63 पछि रायमाझी आयोग गठन भयो। यो दुईटा आयोगको प्रतिवेदनलाई यसरी सेबोटाज गरियो, तत्कालीन जो दोषी भनिएको थियो तिनीमाथि आजसम्म कारबाही भएको छैन। यो राजनीतिक दलहरूको एकदमै इच्छा भएको आयोग थियो, तत्कालीन सत्तामा चरम दुरुपयोग गरेर जनआन्दोलनमा दमन गरियो भन्ने उद्देश्यले गठन गरियो, जुन राजनीतिक दलहरूको माग पनि थियो। तर त्यसपछि सरकारमा आएका राजनीतिक दलहरूले यसलाई कार्यान्वयनमा ल्याएनन् र दोषीले सजाय पाएन, आजसम्म मजाले घुमिरहेका छन्। कतै राजनीतिक दलहरूलाई यो दुईटा आयोग पनि यस्तै यस्तै हो, अलिकति समय लम्ब्याइदिने, अलिकति धिङ्गाइ गरिदिने, एउटा खालको रिपोर्ट लिने यिनीहरूसँग, त्यो रिपोर्टलाई महाधिवक्ता भनेको त फेरि फलानु दलको कार्यकर्तै जस्तो भएर बसिरहेको हुन्छ, प्रधानमन्त्रीको राजनीतिक के अरे कानुनी सल्लाहकार हो, त्यस मार्फत जसरी पहिला चाहिँ रोक्न सफल भयो त्यसरी रोक्न सफल हुन्छ। त्यस कारण एउटा प्रक्रिया केही समय लम्ब्याइदिउँ छोडिदिउँ भन्ने आग्रह पूर्वाग्रहले कतिको काम गरेको छ राजनीतिक दलहरूले। अब जुन अगाडिका आयोगहरूका कुरा गर्नुभयो नि, ती आयोगहरू चाहिँ जाँचबुझ ऐन अन्तर्गत गठन भएको चाहिँ थियो। तिनको काम खालि प्रतिवेदन सरकारले बुझाइदिने हो, त्यसपछि तिनको अरू केही काम चाहिँ थिएन र त्यो गोप्य पनि हुन्थ्यो। सायद अहिलेसम्म पनि धेरै गोप्य छ। योभन्दा अगाडि पनि मैले 3टा आयोगमा काम गरेँ, त्यसको प्रतिवेदन अहिलेसम्म गोप्य छ, सार्वजनिकीकरण भएको चाहिँ छैन। तर हामी जुन 2टा आयोगमा काम गरिरहेछौँ, यो सम्बन्धित ऐन हेर्दा कस्तो छ भने हामीले प्रतिवेदन हुन त कार्यान्वयन हामीले गर्ने होइन, गर्ने त सरकारले नै हो। हामीले प्रतिवेदन बुझाइसकेपछि त्यसको 15 दिनभित्र चाहिँ संसदमा पेश गर्नुपर्ने हुन्छ। 30 दिनभित्र संसदमा पेश गर्नुपर्ने हुन्छ। संसदमा पेश हुने बित्तिकै त्यसको सार्वजनिकीकरण हुन्छ। त्यो भइसकेपछि सरकारलाई त्यसले दबाउन पनि कठिन हुन्छ होला जस्तो लाग्छ। यसको साथसाथै हाम्रो जुन प्रतिवेदन छ त्यो अनुसार काम भयो भएन त्यो हेर्नलाई राष्ट्रिय मानव अधिकार आयोगलाई अनुगमन गर्ने अधिकार पनि यो ऐनले चाहिँ दिएको छ। यो 2टा कारणले गर्दा मलाई के लाग्छ भने सरकारले हामीले दिएको प्रतिवेदनलाई दबाउन त्यति चाहिँ सहिलो छैन, यसको अन्तर्राष्ट्रियकरण नै हुन्छ। त्यसो भएदेखि यो सार्वजनिक हुन्छ भनेर ल्याउन ढिलाइ हो कि अथवा यहाँले अहिले बुझाइराख्नु भएको डिफरेन्स छ नि आयोगको यसको गाम्भीर्यता, त्यो नबुझेको भनौँ कि नबुझेको भनौँ भने त त्यसो भन्न मिल्दैन। यत्रो दिग्गज नेताहरूले बुझ्नुभएकै होला। अनि जति ढिलो गर उति यो सङ्लिँदै के भन्छ यसलाई थिचिँदै जान्छ, दबिँदै जान्छ, बिस्तारै मिल्दै जान्छ भन्ने खालको सोच हो कि? अब त्यो त अब सरकारले बुझ्ने कुरो हो, आयोगले त प्रतिवेदनसम्म बुझाइदिने हो, त्यसपछि यो काम आयोगको त केही पनि होइन। मैले यो कुरा किन उठाइरहेको छु भने जस्तै आयोगको काम गर्ने उसलाई दिइएको म्यान्डेट ऐनले दिइएको छ, सबै चिजमा शङ्का रहेन। कुनै बेला व्यक्तिगत आग्रह पूर्वाग्रह विवाद पनि भयो होला आयोगमा। आयोगलाई स्रोत साधनबाटै असहयोग गर्नु, विज्ञ दिनबाटै असहयोग गर्नु, आयोगै ढिला गठन हुनु, बल्ल बल्ल आयोग गठन त्यसलाई स्रोत साधन सम्पन्न नबनाउनु, यो खालको किन अलमल छ भन्ने क्वेसन हो कि जसले पनि अहिले खोजिरहेको आन्सर चाहिँ होइन। एउटा चाहिँ भनौँ नि उहाँहरूले बुझ्नुपर्ने, जुन कि मैले बारम्बार भन्दै आइरहेको छु, या त आयोगै गठन नगर्दै हुन्थ्यो। आयोग गठन गर्यो, यो एउटा कानुनद्वारा निर्मित आयोग हो, वैधानिक आयोग हो, र यसले उजुरी आह्वान गर्यो। उजुरी आह्वान गर्दाखेरि 58,052 उजुरी चाहिँ उजुरी समयभित्र हामीलाई पर्यो र अहिले पनि हुलाकबाट केही आउने कार्यहरू भइ नै रहेको छ। 400 को हाराहारीमा छन् तिनीहरू, र केहीले अझै पनि हाम्रो छुट्यो भनेर भनिरहेको छ। एउटा कुरो बुझ्नु पऱ्यो के भन्दाखेरि आधिकारिक रूपमा यो आयोगलाई 58,052 उजुरी प्राप्त भइसकेका छ। अर्धन्यायिक निकायहरूसँग केही विचाराधीन छन्। 7,500-8 हजारको हाराहारीमा राष्ट्रिय मानव अधिकार आयोगसँग पनि द्वन्द्व पीडितहरूले उजुरी दिएका छन् भन्दाखेरि 65-70 हजारको हाराहारीमा चाहिँ आधिकारिक रूपमा चाहिँ भनौँ दर्ता भयो। त्यसले गर्दाखेरि यसलाई सम्बोधन नगर्ने हो भने कति ठुलो समस्या हामीले निम्त्याउँदैछौँ। किन अघि नै मैले यहाँलाई भनिसकेँ, मानव अधिकार उल्लङ्घनका विषयहरू हामीले अन्तर्राष्ट्रिय महासन्धिहरू, मानव अधिकार सम्बन्धी
मानियो कानुन सम्बन्धी हामीहरूले हस्ताक्षर गरेका छौँ, अनुमोदन गरेका छौँ र अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ कि नेपालले आफ्नो अन्तर्राष्ट्रिय दायित्व कार्यान्वयन गर्छ कि गर्दैन। आफ्नो अन्तर्राष्ट्रिय दायित्व अन्तर्राष्ट्रिय त्यसलाई के भन्ने इन्टरभेन्सन कतिखेर हुन्छ? आयोगले रिपोर्ट दिन सकेन लामो समयसम्म भने पनि हुन्छ? निश्चय पनि आयोगले चाहिँ भनौँ नि आफ्नो कार्य भनौँ नि प्रभावकारी ढङ्गले सम्पन्न गर्न सकेन भने पनि हुन्छ र यो प्रकारले आयोगले भनौँ नि कामै गर्न नसके पनि इन्टरभेन्सन त्यहाँ हुन्छ। जस्तो म उदाहरण दिन चाहन्छु, हाम्रो छिमेकी राष्ट्र श्रीलङ्का, महेन्द्र राजापाक्से राष्ट्रपति हुँदाखेरि उहाँले तामिल विद्रोहीहरूलाई पराजित गर्ने कार्य गर्नुभयो। त्यतिखेर अन्तर्राष्ट्रिय समुदायबाट आवाज उठ्यो। द्वन्द्वको दौरान त्यहाँ गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घन घटनाहरू घटेका छन्, त्यो छानबिनको लागि आयोग गठन गर्नुहोस्। उहाँले सुनेको नसुने गरिदिनु भयो। त्यसपछि अर्को राष्ट्रपति आउनु भएको छ अहिले, मैत्रीपाल सिरिसेना, उहाँलाई पनि अन्तर्राष्ट्रिय समुदायले धेरै आग्रह गर्यो, उहाँले पनि सुन्नु भएन, मान्नु भएन। त्यसपछि संयुक्त राष्ट्रसङ्घले के प्रतिवेदन पारित गर्यो भन्दाखेरि छानबिन आयोग गठन गर, श्रीलङ्कन सरकारलाई निर्देशन गर्यो र त्यो छानबिनमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ न्यायाधीश राख्ने काम गर भन्नुको तात्पर्य विदेशी सम्मिलित आयोग गठन गर। कमसेकम नेपालको हकमा चाहिँ हामीलाई के एउटा चाहिँ सुविधा छ भन्दाखेरि दुईटै आयोगमा हामीहरू सबै सदस्यहरू नेपाली नै छौँ र यहाँको चाहिँ भनौँ नि वास्तविकता बुझेका छौँ, के कस्तो अवस्थामा द्वन्द्व भयो र यसलाई समाधान गरेर कसरी भनौँ नि समाधानका उपायहरू सुझाउँदाखेरि चाहिँ यसले दीर्घकालीन रूपमा प्रभाव पार्छ। हाम्रो आयोगमा केवल नेपालीहरू मात्रै भयो, विदेशी छैन भनेर उहाँहरूले भन्नुभएको छैन र विगत वर्षहरूमा पनि भनौँ नि जिनिभामा युपिआर युनिभर्सल पिरियोडिक रिपोर्ट उप छलफल हुँदाखेरि यो टिआरसीको बारेमा र सङ्क्रमणकालीन न्यायको बारेमा धेरै राष्ट्रहरूले कुरा उठाए। इभन हाम्रो छिमेकी राष्ट्र भारतले समेत तिमीहरूको आयोगलाई सहयोग गर, प्रभावकारी ढङ्गले अगाडि बढाऊ, अन्यथा त्यस्ता पीडकहरूलाई हामी कारवाही गर्छौँ भन्ने समेतको आवाज उठ्यो। त्यसले गर्दाखेरि यसलाई हामीले गम्भीरतापूर्वक नलिने हो भने ठुलो चाहिँ हामीले समस्या निम्ताउँदैछौँ। अहिलेसम्म सरकार अथवा राजनीतिक दलले के बुझ्नु पर्यो भने ढिलै भए पनि गठन भएको आयोगलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ, अन्तर्राष्ट्रिय रिकग्निसन छ। दोस्रो, ढिलै भए पनि आयोग गठन भएको आयोगमा पीडितहरूले विश्वास गरेर उजुरी ल्याएर राखेका छन्। यो एकदमै सकारात्मक पक्ष हो दुईटै। अब यसलाई टाइमली सल्युसनमा लानको लागि चाहिँ यो अहिले अघिदेखि तपाईँहरूले भनिराख्नु भएको सहयोग राज्य अथवा सरकारबाट हुनु पर्यो। भने यसमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता आयोगलाई अहिले दिइसकेका छैन है। किन भन्दाखेरि उहाँहरूको पनि भनाइ के छ भन्दाखेरि सर्वोच्चले गरेको फैसला अनुरूप तपाईँहरूको ऐन संशोधन गर्नुहोस् नि होइन। र मसँग पनि भनौँ विभिन्न समय चाहिँ भनौँ नि विदेशीहरू भेट्दाखेरि उहाँहरू त्यही भन्नुहुन्छ होइन, आयोगप्रति हाम्रो कुनै गुनासो होइन, आयोगसँग हामी सहकार्य गर्ने इच्छुक छौँ, तर के भन्दाखेरि कानुन संशोधन नभएसम्म चाहिँ हामीहरूलाई तपाईँहरूसँग काम गर्न गाह्रो छ। र यो कुरा चाहिँ भनौँ विदेशीहरूले भन्नुभन्दा अगाडि नै अब हाम्रो आयोगको हकमा 2072 साल पुस 1 गते हामीहरूले चाहिँ नेपाल सरकारलाई ऐनमा के संशोधन हुनुपर्छ भनेर लेखेर पठाइसकेका थियौँ। अहिलेसम्म त्यो भएको छैन। एवं प्रकारले भनौँ नि 2072 साल माघ 24 गते हामीहरूले 1 वर्ष पुरा गर्ने बेलामा हामीले अन्तरिम प्रतिवेदन पनि दियो, जो कि भनौँ अन्तरिम राहतसँग सम्बन्धित छ। त्यसमा देखेका दुविधाहरू, त्यसमा पीडितहरूले भनौँ नि भोगिआएका समस्याहरू र त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर दिएछौँ। अब त्यो पनि भनौँ नि उच्च स्तरीय आयोग भने त्यो कार्यान्वयन पनि नहुने, आयोगले निर्णय गरेको कुराहरू चाहिँ भनौँ अनुसार ऐन संशोधन पनि नहुने, त्यो मैले बुझ्न सकेको छैन। त्यो के कति कारणले ढिलाइहरू भइरहेछ। रोकिन्छ। अब सिधा कुरा गरौँ। हजुर, द्वन्द्वरत पक्ष भनेको तत्कालीन नेकपा माओवादीको अध्यक्ष भनेको पुष्पकमल दाहाल प्रचण्ड, जो अहिले पनि सत्ताको शक्ति नियन्त्रणमै हुनुहुन्छ। हिजोसम्म प्रधानमन्त्री हुन्थ्यो, अहिले मुख्य सत्तारूढ घटक नै हुनुहुन्छ। त्यतिखेरको सरकार पक्ष भनेर चिनिएको सबभन्दा बढी सत्तामा बसेको हिसाबले नेपाली काङ्ग्रेसको र लामो समय त्यतिखेर सत्ता चलाएको प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउबा हो, जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमालेको के कति सम्लाउँथ्यो त्यो आयोगले छानबिन गर्ला, आयोगको देखिएला, सत्तामा धेरै त्यतिखेर थिएन। र त्यसपछि सत्ताको तर्फबाट भन्ने हो भने नेपाली सेना, तत्कालीन शाही नेपाली सेना थियो, जसका पदाधिकारीहरू अहिले रिटायर्ड भएका छन्, केही अहिले पनि सेना भनेको फोर्सभित्रै छन्। यो शक्ति सन्तुलनले सेना अहिले पनि फोर्स हो, नेपालको एउटा राम्रो शक्ति हो। तत्कालीन सरकार चलाउने शेरबहादुर देउबाजी अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। तत्कालीन विद्रोही पक्ष
प्रचण्ड पुष्पकमल दाहाल अहिले पनि सत्तारूढ गठबन्धन हुन्छ, प्रधानमन्त्री सत्ता चलाइराख्नु भएको छ। हामी नै पर्छौँ, मै पर्छु, त्यसकारण यो आगलाई जसरी पनि सेबोटाज गर्नुपर्छ, यो मान्यता छ कि? सिधा कुरा गरौँ अब। कुरो त अब आफ्नो हिसाबले ठिकै गर्नु हो, त हामीले त्यो भन्न त वास्तवमा मिल्दैन। हामी त खालि चाहन्छौँ कि हामीलाई चाहिने सहयोग सरकारले जुटाइदियो भने। नगर्नुको कारण के? तत्कालीन विद्रोही पक्ष पनि सत्तामै छ, तत्कालीन सत्ता पक्ष पनि सत्तामै छ। त्यही सत्ताले तपाईँहरूलाई आयोग गठन गरेको छ, तपाईँहरू आयोगको अध्यक्ष सदस्य हुन्छ, काम गर्न खोज्दै हुनुहुन्छ। काम गर्नलाई पटक पटक असहयोग गर्छ भने तपाईँहरूले प्रष्ट रूपमा व्यक्तिगत रूपमा पनि भनिसक्नुभयो होला यी व्यक्तिहरूलाई कि काम गर्न दिएन भने इन्टरनेसनल युएनबाट आउँछ रिजोल्युसन पास भएर, जुन अहिले भर्खर श्रीलङ्काको उदाहरण पनि दिइसक्नुभयो। त्यो बुझिराख्नु भएको छैन त, बुझ्न चाहनुहुन्न अथवा के गर्नुहुन्छ उहाँहरूले जान्नुहोस्। तर हामी नै हो पर्ने, अब सिधा शब्दमा कुरा गर्दा हामी नै हो पर्ने, भोलि आयोगले दिएको प्रतिवेदन हामी नै दोषी हुन्छ, किन यो आयोगले सहयोग गर्ने भन्ने मान्यताले काम गरेको छैन भनेर किन शङ्का नगर्ने? अब मूल कुरो के छ भने यो समस्यालाई हामीले देशभित्रै निम्त्यान गर्न सकेनौँ भने पछिलाई झन् ठुलो समस्या हुन्छ। अब अन्तर्राष्ट्रिय क्षेत्रकै यहाँ चाहिँ अब कुनै किसिमले चाहिँ अब उ भयो भने, हस्तक्षेप भयो भने त्यति बेला चाहिँ झन् भयानक स्थिति यो कुरा आउन सक्छ। भनिदिनु भएको छैन भने अहिलेको सत्ता शक्तिका व्यक्ति, तीनटा पार्टी, मेजर पार्टी जति कुरा गरे नि, कांग्रेस एमाले माओवादी हुन्छ, यी तीनैले तपाईँहरू आयोग गठन भइसकेपछि नि सरकार चलाइसके, प्रधानमन्त्री भइसकेमा नि भेट भयो होला यहाँहरू अध्यक्ष हुँदा, भनिदिनु भएको छैन भने यतिको? हामी एउटा मेरो आयोग मात्रै होइन, हामी दुईजनाकै आयोगकै सबै सदस्यहरू भएर चाहिँ हामी जो प्रधानमन्त्री बन्नु भएको छ, हाम्रो उसमा त करिब चौथो प्रधानमन्त्रीको रूपमा अहिले चाहिँ आउनु भएको छ। सबै ठाउँमा गएर हाम्रो स्थिति यो छ, हामीले सहयोग गर्नु भएन भने तपाईँहरूलाई नराम्रो हुन्छ, देशकै लागि नराम्रो हुन्छ, त्यसले हामीलाई सहयोग गर्नुहोस्, यो समस्यालाई समाधान गरौँ भनेर एकपटक दुई पटक होइन, धेरै पटक गएर हामीले कुरा गरिसक्यौँ। कहिले कानुन मन्त्रालयमा जान्छौँ, कहिले शान्ति मन्त्रालयमा जान्छौँ, सबैले हुन्छ भनिरहेछन्, समस्याको समाधान कतैबाट सुनेको चाहिँ खोइ त हामी नै सत्तामा छौँ, यो आयोग के हो र भन्ने बुझाइ हो कि? तपाईँहरूले व्यक्तिगत रूपमा भन्दा पनि नमान्ने, अन्तर्राष्ट्रिय सबै बुझाइसक्नु नमान्ने, उहाँहरूले पनि बुझ्नु होला नमान्ने। अब भनेको अन्तिममा त के हुन्छ नि, जसै तसै सत्ता चलाउने हामीले नै हो, यो आयोगले दिएको रिपोर्ट कार्यान्वयन गर्ने भने हामी नै हो, के मतलब? त्यो हुनसक्छ, तर हामीलाई त जहिले पनि पोजिटिभै कुरा गर्नुभएको छ, काम मात्रै भएको छैन। कुरा चाहिँ पोजिटिभ, काम कुरा एकदम पोजिटिभ, कुरामा कुनै दिनमा चाहिँ। सुरेन्द्रजी, मैले अब अहिले भर्खर उहाँलाई गरेको सिधै प्रश्न गरौँ, म पर्छु पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी अथवा अहिलेको सेनाका रिटायर्ड भएका अथवा अहिले फौजमै रहेका व्यक्तिहरू जो पावरमा छन्, म पर्छु, त्यसकारण यो आगलाई राम्रोसँग फङ्सन गर्न दिनुहुन्न अथवा यो आगलाई यतिकै अलमा ल्याएर राख्नुपर्छ भन्ने मान्यताले काम गरिरहेको छ भन्न अब किन नभन्ने? होइन, अब भेट्दाखेरि उहाँहरू जहिले पनि सहयोग हुन्छ, तपाईँहरूलाई काम अगाडि बढाउनुहोस् भन्नुहुन्छ। अहिले म्याद थप्ने स्थितिमा जुन अवस्था आयो त्यसमा मैले केही अडान लिएँ, त्यसमा त्यही प्रकारको आश्वासन प्राप्त भएको छ र उहाँलाई स्पष्ट शब्दमा हामीहरूले भनिसकेका छौँ। उहाँ अघि बेपत्ता आयोगको अध्यक्षज्यूले पनि भन्नुभयो कि यो दबाएर दबिने समस्या होइन, घरको समस्या घरैबाट समाधान गरौँ, बाह्य हस्तक्षेप नहोस्, त्यो हाम्रो चाहना हो। अब धेरै कुरा गर्नुभन्दा पनि भनौँ नि, अब हाम्रा शीर्षस्थ नेताहरू कतिपय अवस्थामा भनौँ नि विभिन्न पत्र पत्रिकाबाट, विभिन्न सञ्चार माध्यमबाट जानकारीमा आउँछ, अन्तिम घडीमा विदेशको भ्रमण उहाँहरूले रद्द गर्नुभयो। त्यो कति कारणले भन्दा यो द्वन्द्वकालीन विषयको कारणले गर्दाखेरि त्यो उहाँहरूलाई आभास नभए पनि होइन, तर पनि भनौँ नि के कति कारणले हो, ठिक छ, पहिला संविधान निर्माणको प्रक्रियामा हुनुहुन्थ्यो उहाँहरू, त्यसमा चाहिँ व्यस्त हुनुभयो होला, भूकम्प आयो त्यसमा व्यस्त हुनुभयो होला, मधेसमा आन्दोलन चर्क्यो त्यसमा व्यस्त हुनुभयो होला। अब अहिले पनि अलिकति उहाँहरूलाई हामीहरू भनौँ नि समय दिउँ कि स्थानीय निकायको निर्वाचन उहाँहरू लागिरहनु भएको छ होइन, सत्ता परिवर्तन भइरहेको छ र आश गरौँ यो दोस्रो चरणको निर्वाचन समाप्त भए पश्चात चाहिँ हामी भेट्नेछौँ उहाँहरूलाई गएर र पुनः आग्रह गर्नेछौँ र हामीले चाहिँ भनौँ नि अहिलेसम्म माग गरेका विषयवस्तुहरू जुन हो, मूलत जुन कानुनमा संशोधन हुनुपर्ने, नियममा संशोधन हुनुपर्ने र साधन र स्रोतको उपलब्धता हुनुपर्ने, त्यो बारेमा हामी कुरा राख्नेछौँ र पुनः उहाँहरूलाई सचेत पनि गराउनेछौँ। हेरौँ उहाँहरूको के रेस्पोन्स हुन्छ त्यसमा। त्यो चाहिँ अलिक ढिला भइसक्यो कि किनभने स्थानीय तहको चुनाव त अब सरासरी गरेर निकै लामो भइसक्यो, तपाईँहरूको समय पनि व्यतीत भइरहेको छ। अब मैले अलिकति यो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भनेर जुन आयोगमा के अरे ऐनमा उल्लेख गरिएको छ,
त्यो कुराहरूलाई सरसर्ती हेर्दाखेरि निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको देखाएको कार्य भनेर जुन परिभाषामा लेखिएको छ, हत्या, अपहरण तथा शरीर बन्धक, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन, अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरेका जुनसुकै किसिमका अमानवीय कार्य वा मानवता विरुद्धको अन्य अपराध भनेर गम्भीर मानवाधिकारको उल्लङ्घन भनेर उल्लेख गरिएको छ। यस्ता घटना द्वन्द्वकालीन समयमा हामीले दर्जनौं भेटाउँछौँ। अहिले यहाँहरूकोमा उजुरीमा पनि आएका होला हामी यो खालको घटना भनेर। अब यो देखिसकेपछि यहाँहरूले अब भोलि प्रतिवेदन बुझाइरहँदाखेरि यस्ता घटनामा यो व्यक्तिहरू दोषी थिए, यिनलाई यो खालको कारबाही गरिनुपर्छ भन्ने सिफारिस सहित जान्छ होला। पहिलो कुरा त जुन यो भनौँ नि 9 प्रकारका घटनाहरू वर्गीकरण गरिएका छन्, त्यसमा चाहिँ बेपत्ता बाहेक 8वटा यो आयोगको क्षेत्र अधिकारभित्र सत्य निरूपण तथा मेलमिलापमा पर्यो। र आयोगको नाम के छ भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग। र त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि त्यो मेलमिलाप गर्न मिल्ने घटनाहरूलाई पनि गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटना भनेर चाहिँ त्यहाँ इङ्गित गरिएको छ। र यसमा हाम्रो भनाइ के छ र भनौँ सर्वोच्चको पनि भनाइ के हो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अर्थात् अन्तर्राष्ट्रिय प्रचलन के हो त भन्दा गैर न्यायिक हत्या अक्षम्य अपराध हो, यातना अक्षम्य अपराध हो, बेपत्ता पारिनु अक्षम्य अपराध हो, एवं प्रकारले बलात्कार र यौनजन्य हिंसा, यो 4वटा प्रकारका चाहिँ भनौँ नि घटनाहरू अक्षम्य हो, जसमा कि कानुनी कारबाहीको दायराभन्दा बाहिर राख्न मिल्दैन। तर हामी कहाँ जे जस्तो म्यान्डेट दिएछ त्यसले त अब भनौँ नि हामीलाई मेलमिलाप गराउनु पनि गाह्रो छ। र सङ्क्रमणकालीन न्यायको उत्पत्ति कसरी भयो भन्दाखेरि हामीले हेर्ने हो भने यदि अपराध शास्त्रै यसमा लागू गर्ने हो, क्रिमिनल जस्टिस सिस्टम यसमा लागू गर्ने हो भने यो आयोग दुईटै आयोगको काम छैन। ओके है सङ्क्रमणकालीन न्यायको सिद्धान्त भनेको के हो भन्दाखेरि समाजमा पुनः मेलमिलापको एउटा वातावरण सृजना गराउनु, एक आपसमा विश्वासको वातावरण सृजना गर्नु, एवं प्रकारले घटेको सत्य तथ्य पत्ता घटनाको सत्य तथ्य पत्ता लगाएर त्यसलाई जनसमक्ष उजागर गर्नु, एवं प्रकारले त्यस्ता प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भनेर हामीहरूले के कस्तो प्रकारको चाहिँ भनौँ नि उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, हामीहरूले के कस्तो प्रकारको नीतिहरू लागू गर्नुपर्ने हुन्छ, के कस्ता प्रकारका ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ, के कस्ता प्रकारका संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामीले चाहिँ भनौँ नि सरकारलाई सुझाव दिने हो। र अहिलेको जुन यो घटनाका प्रकृति त्यहाँ उल्लेख गरिएका छन् त्यो चाहिँ हाम्रो सङ्क्रमणकालीन न्यायको सिद्धान्तको विपरीत छ। तसर्थ पनि हामी चाहन्छौँ कि सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई नेपालमा लागू गर्ने हो भने त्यो हिसाबले ऐन परिमार्जन गरिदिनुहोस्, संशोधन गरिदिनुहोस् भन्ने। यसमा संशोधन खोजिराख्नु भएको छ यसमा र मैले भने यात्रा अरू पनि कुरा। अब यहाँहरूले जिल्ला जिल्लामा गएर पीडितहरूसँग कुरा पनि गरिराख्नु भएको छ निश्चय पनि होइन, उहाँहरूले आश गरिराखेको छ न्याय पाउँछु कि भनेर। पीडितसँगको कुनै एउटा उदाहरण कुराकानीको भन्न मिल्छ जस्तो कुन हदसम्म उहाँहरू पीडित हुनुहुन्छ जुन ढिलाइले गर्दाखेरि उहाँहरूलाई गाह्रो परिरहेको हो? निश्चय पनि भनौँ जब हामीले जिल्ला भ्रमण गऱ्यौँ र हामीहरूले करिब भनौँ नि 71 जिल्ला भ्रमण गऱ्यौँ है, यो उजुरी आह्वान गर्नु अगाडि। र त्यो भ्रमण गर्ने क्रममा धेरै आक्रोश धेरै पीडाको हामीले सामना गर्नु पर्यो। उहाँहरूको भनाइ थियो कि होइन कहिले को आउँछ कहिले को आउँछ, के सोध्छ, पुरानो घाउ कोट्याउँछ, पुरानो कुराको स्मरण गराउँछ, त्यसले गर्दाखेरि हामीलाई पुनः यातना दिन्छ भनेर हामीलाई निकै गाह्रो भयो। तर हामीले जब आयोगको क्षेत्र अधिकार बारेमा, आयोगको काम कारबाहीको बारेमा र आयोग किन गठन गरिएको त्यो बारेमा जानकारी आयो, त्यसपछि चाहिँ भनौँ उहाँहरू विश्वस्त हुँदै जानुभयो। र त्यसकै परिणाम हो कि हामीले उजुरी आह्वान गर्ने बित्तिकै सङ्ख्यात्मक रूपमा 58,052 उजुरी आयोग समक्ष दर्ता भयो। के मैले भने 400 को हाराहारीमा चाहिँ सचिवालयमा आएर बसिरहेको छ, त्यसलाई पनि आयोगले चाहिँ भनौँ नि निर्णय गरेर चाहिँ हामीले समावेश गर्नुपर्ने छ। कतिपय अर्धन्यायिक निकायमा होलान्, मानव अधिकार आयोगमा छ। तर जिल्ला भ्रमण क्रममा हामीले के पायौँ, अधिकांशको भनाइ के थियो भन्दाखेरि जे भयो भयो होइन, सरकारले अब हाम्रो चाहिँ बसोबासको व्यवस्था गरिदियोस्, बच्चाहरूको चाहिँ पढाइको व्यवस्था गरिदियोस्, जुन हाम्रो चाहिँ भनौँ नि शारीरिक चोटपटक लागेको छ त्यसको उपचारको व्यवस्था गरिदियोस्, रोजगारीको व्यवस्था गरिदियोस्, मिल्छ भने पेन्सनकै भन्ने सरकारले चाहिँ हामीहरूलाई व्यवस्था गरिदियोस्। ती प्रकारको उहाँहरूको चाहिँ भनौँ हामी मिलेर बसिसक्यौँ होइन, हामी त्यो पीडालाई पुनः स्मरण गर्न चाहँदैनौँ भन्ने प्रकारको छ। तर सुरुको अवस्थामा चाहिँ आयोगलाई निकै कठिनै थियो।
तपाईँ यहाँहरूले के फिल गर्नु जस्तै बेपत्ता त अझ कस्तो अवस्थामा नि जिउँदो पो आइहाल्छ कि भन्ने एउटा आशको अवस्था हो। पीडितहरूको मानसिकता मनसाय उहाँहरूको पीडा कसरी महसुस गर्नु? अब हामी ठाउँ ठाउँमा करिब करिब 65-70 जिल्लामा हामी पनि गएर अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। उहाँहरूको पीडा बुझ्ने प्रयास चाहिँ गऱ्यौँ। अब पीडा शमन गर्नलाई त जबसम्म आयोगले काम राम्रोसँग गर्न सक्दैन तबसम्म पीडा त यथास्थितिमै रहन्छ। प्राय वास्तवमा के छ भने एउटा व्यक्ति मरिसकेको कुरो थाहा भयो भने परिवारले केही दिनपछि आफ्नो माइन्डसेट मेकअप गर्छन् कि हाम्रो मान्छे अब छैन, अब फर्केर आउँदैनन्, अरू व्यवहार गर्छन्। तर बेपत्ताको स्थिति कस्तो छ भने अहिले पनि राति 12 बजे 1 बजे 2 बजे कसैले ढोका ढकढक गर्यो भने मनमा शङ्का हुन्छ हाम्रो मान्छे आयो कि भने। अझै पनि मान्छेहरूको आश छ ल तपाईँको मान्छे अब छैन होला भन्ने बित्तिकै रिसाउँछन् उनीहरू। होइन, आउँछन् कि अहिलेसम्म खोइ लास पनि फेला परेको छैन, केही पनि कतैबाट सुनिया चाहिँ छैन, अनि हाम्रो मान्छे कसरी चाहिँ मर्यो त? त्यही त पत्ता लगाउन तपाईँहरूले जिम्मा दिएको हो भने आक्रोश पोख्छन्। स्वाभाविक पनि हो, किनकि मृत्यु भइसकेको व्यक्तिभन्दा पनि बेपत्ताको पीडा चाहिँ ज्यादै बढी मात्रामा चाहिँ छ। त्यही कारणले मलाई लाग्छ कि यो बेपत्ता सम्बन्धी कुरो छ, यसलाई चाहिँ त्यो गम्भीर प्रकृतिको मानव अधिकारको उल्लङ्घनको घटनाभित्र चाहिँ लिएको चाहिँ छ। अब पीडितको यो आश होइन र अन्तर्राष्ट्रिय समुदायको चासो, यो दुईटा बीचबाट कोही भाग्न मिल्दैन। आयोग गठन भएको छ, समयमा आयोगले प्रतिवेदन दिने वातावरण बनाइदिनै पर्छ र त्यसपछि पीडितले न्याय पाउनै पर्छ। भाग्न मिल्ने कोही छैन, मैले त्यही भन्न मिल्छ? निश्चय पनि भाग्ने अवस्था छैन हो। तर छ नि, त्यो त निश्चित रूपमा भाग्ने अवस्था त चाहिँ छैन। तर मान्नु के छ भने अस्ति नै म्याद थप हुँदाखेरि हामीले भन्यौँ कि यदि हाम्रा समस्याहरू छन् त्यसलाई सरकारले समाधान गरिदिएन भने पटक पटक म्याद थपको पनि केही मतलब हुँदैन, लम्बिने कुरो मात्रै हुन्छ। पीडितको पीडा चाहिँ झन् बढ्दै जाने कुरो हुन्छ। त्यसैले समयमा हाम्रो जुन माग छ त्यो पुरा गरिदिनुहोस्, ऐन कानुन ल्याइदिनुहोस्, कर्मचारीको व्यवस्था फेरि म्याद थप गर्ने सिचुएसन आयो भने फेरि आयो भने अलिकति कठिन हुन्छ। यदि भइरहेकै म्यादभित्र सरकारले कानुनमा संशोधन गरिदिएन भने रिपोर्ट बुझाउन भ्याइँदैन भन्ने त यहाँहरूले भनिसक्नु हो, गरिदिएन भने त्यसपछि फेरि थपेर पनि के मतलब हो र? खालि लम्ब्याउने कुरो मात्रै हुन्छ। त्यसैले अब सायद मान्नु अब ऐनमा संशोधन गरेर म्याद थपको व्यवस्था गरिदिएर पनि अरू हामीले चाहेका कुराहरू फुलफिल गरिदिएन भने आयोगमा बसिराख्नुको पनि केही मतलब हुँदैन। अनि के को लागि हामीले म्याद थपको लागि माग्ने? फेरि समस्या त त्यहाँनिर छ। फेरि म्याद थप गर्ने सिचुएसन आयो भने होइन, मैले भने नि जस्तो यही प्रकारको अवस्था रहने हो भने म्याद थपको कुनै औचित्य छैन। जुन कि मैले भन्नु पहिला पनि माघ 25 गते चाहिँ भनौँ नि सामान्य प्रधानमन्त्रीज्यूलाई निवेदन गरिसकेको विषय हो र त्यसले चाहिँ भनौँ समस्या निम्ताउने बाहेक अरू कार्य केही पनि गर्दैन। आयोगलाई समयमै काम गर्न सम्पूर्ण स्रोत साधन जनशक्ति नदिने, सत्तामा हामी छँदैछौँ, हामीले आयोग गठन गरेको हो, भोलि आयोगको प्रतिवेदन हामीले कार्यान्वयन गर्ने हो, त्यसकारण हामीले जे गरे पनि हुन्छ भन्ने भावना र म्याद मात्रै थप्दै जाने हो भने अहिले पीडितले जुन विश्वास गरेको छ राज्य संयन्त्र र आयोगप्रति त्यो विश्वास भत्कन थाल्नेछ। अन्तर्राष्ट्रिय समुदायले जुन विश्वास गरेर चासोका साथ हेरिरहेको छ त्यो विश्वास पनि भत्कन थाल्दछ। त्यो अवस्थामा पुग्नु भनेको साँच्चै नै अप्ठ्यारो अवस्था हो। म सत्तामा छु भन्दैमा बच्न सकिँदैन भन्ने कुरा यहाँ दुवै आयोगका अध्यक्षले गरिराख्नु भएको छ। यसलाई राज्य संयन्त्रले गम्भीरतापूर्वक लिन जरुरी छ र यो संक्रमणकालीन न्यायको कुरा समयमै टुङ्ग्याउन जरुरी छ। हस्त आजलाई नमस्ते।